सर्दै अध्यक्ष श्री परमानन्द जोशीज्यूलाई हार्दिक अनुरोध गर्दै माइक्रोफोन उहाँलाई सुम्पिन चाहन्छु। लेकम गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय रातामाटा अब 2077-78 को वार्षिक नीति तथा कार्यक्रम को यस सभाका सभाध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि एवं यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो लेकम गाउँपालिकाका 6 वडाका वडा अध्यक्ष एवं विशिष्ट अतिथिज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, लेकम गाउँपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार मित्र, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत यस लेकम गाउँपालिकाको यो सभा हलभन्दा बाहिर बस्नुभएका सम्पूर्ण यस क्षेत्रका शिक्षाप्रेमी, समाजसेवी, बुद्धिजीवी, सम्पूर्ण गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी लेकम गाउँपालिकाको नीति तथा कार्यक्रमको घोषणा सभाको चरणमा अहिले हामी प्रवेश गरिरहेका छौं र यो कार्यक्रममा उपस्थित हुने हाम्रो सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू र अन्य आमन्त्रित लगायत यस प्राङ्गणको सम्पूर्ण महानुभावहरूलाई लेकम गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय मित्रहरू, म अब यस लेकम गाउँपालिकाले तयार गरेको नीति तथा कार्यक्रमलाई घोषणा गर्नुभन्दा पूर्व हाम्रा विभिन्न चुनौतीहरू छन्, विभिन्न समस्याहरू छन्। हाम्रो यस आबोमा सञ्चालित योजनाहरूको कोरोना भाइरसका कारण कामको पछौटेपन भएको छ। त्यो पछौटेपनका हाम्रा समस्याहरूलाई हामी छिट्टै बसेर विभिन्न कुराहरूको निकासका निम्ति पनि कार्यपालिकामा हामी व्यापक छलफल गर्नेछौँ र आगामी बजेटको निम्ति पनि सम्पूर्ण विषयसित जोडिएर यो नीति तथा कार्यक्रमसित हामी जोडिएर यसैको सेरोफेरोमा रहेर हामी बजेट निर्माणको प्रक्रियामा आजकै मितिदेखि सुरु गर्दै अगाडि बढिरहनेछौँ र केही दिनमा हाम्रो सभा सम्पन्नको हामी पुनः यो गाउँसभा बस्ने कुराको उद्घोष गर्दै अहिलेको नीति तथा कार्यक्रमको यहाँ तपाईहरुका माझमा घोषणा गर्न गइरहेको छु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, राष्ट्रिय सेवा कर्मचारी मित्रहरू, समग्र विश्व मानव समुदाय कोभिड-19 कोरोना भाइरसको महामारीबाट आक्रान्त भइरहेको चुनौतीपूर्ण र असहज अवस्थामा आज यस लेकम गाउँपालिकाको अब 77-78 को 7औं गाउँ सभामा वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। विगतमा भएका विभिन्न ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष लगायतका विभिन्न राजनीतिक आन्दोलनमा संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका निमित्त आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। राजनैतिक आन्दोलनमा बेपत्ता भएका नागरिक र घाइते योद्धाहरूप्रति उच्च सम्मान र सहानुभूति प्रकट गर्दछु। साथै सामाजिक, राजनीतिक,
परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सम्पूर्ण अग्रजहरूप्रति आभार प्रकट गर्न चाहन्छु। साथै कोरोना भाइरस कोभिड-19 महामारीको कारण देश तथा विदेशमा दिवंगत हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु र उपचारार्थ सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 को महामारीको संक्रमण नियन्त्रण तथा न्यूनीकरणका लागि दिनरात प्रत्यक्ष उपचार तथा समग्र व्यवस्थापनमा खटिरहनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, व्यवस्थापकीय पक्षमा खटिरहनुभएका कर्मचारी तथा कोरोना भाइरस विरुद्धको अभियानमा सहकार्य र सहयोग गर्नुहुने सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधिहरू, राजनीतिक कर्मीहरू, निजी क्षेत्र, सङ्घ संस्था, नागरिक समाज, सञ्चार जगत लगायत व्यापारी, बुद्धिजीवी तथा लेकमवासी आम जन समुदायप्रति हार्दिक आभार गर्दछु। लेकम सरकारले हालै मात्र दार्चुला जिल्लामा पर्ने लिपिधुरा, लिपुलेक र कालापानी समेतको नेपाली भूभाग समेटेर नयाँ नक्सा जारी गरेकोमा लेकम गाउँपालिका तथा लेकमवासीको तर्फबाट नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो देशको भूभागमा बाह्य अतिक्रमण समाप्त हुनुपर्छ र हाम्रो भूमिको भौगोलिक अखण्डता सुदृढ हुनुपर्छ भन्नेमा सबै नेपालीको एउटै धारणा रहनुपर्दछ भन्नेमा हामी गाउँपालिका दृढ रहेको छ। अब म 2077 मा घोषित नीति तथा कार्यक्रमका उपलब्धिहरूको बारेमा संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। लेकम गाउँपालिकाको केन्द्र लेकम राजपत्रमा लेकम 4 रातामाटा तोकिएको र उक्त स्थानको हाल डिपिआर निर्माणको प्रक्रियामा रहेको छ। लेकम गाउँपालिकाको विकासको मेरुदण्ड सडक विस्तारको कार्य तीव्रताका साथ अगाडि बढिरहेको छ। हालसम्म वडा नम्बर 1, 4, 5 र 6 को केन्द्रमा सडक पुगिसकेको छ। ग्रामीण विद्युतीकरण विस्तारका लागि प्रक्रिया अगाडि बढिरहेको छ। लेकम गाउँपालिकाका 4 वटा वडा कार्यालय भवनहरूको कामकाज सम्पन्न भइसकेकोमा सबै वडा कार्यालयको भवन निर्माण सम्पन्न भई भुक्तानी चरणमा रहेको छ। लेकम गाउँपालिकाका सबै वडाहरू र गाउँपालिकामा इन्टरनेट सेवा विस्तार गरिएको र गुणस्तरीय इन्टरनेट सेवाका लागि लेकम गाउँपालिकाको केन्द्रमा लेकम टेलिकमको कैनोला टावरबाट लिज लाइन इन्टरनेट सेवा जडान भइसकेको छ। सिङ्गो विश्व नै कोरोना भाइरस कोभिड-19 सँग जुधिरहेको वर्तमान अवस्थामा लेकम गाउँपालिकाले लकडाउनका कारण बिचल्लीमा परेका लेकम गाउँपालिकाका विभिन्न पहिलो चरणमा गाउँपालिका भित्रका पहिलो चरणमा 613 परिवार र दोस्रो चरणमा 2348 परिवारलाई राहत वितरण गरेको छ। लकडाउन सुरु भएदेखि अहिलेसम्म 348 जना क्वारेन्टाइनमा राखियो। क्वारेन्टाइनको सम्भाव्यताका आधारमा हालसम्म जम्मा 457 जनाको आरडिटी परीक्षण गरियो भने 86 जनाको पिसिआर परीक्षण गरियो। सम्पूर्ण गाउँसभा सदस्य र राष्ट्रिय सेवक कर्मचारी मित्रहरू, अब म लेकम गाउँपालिकाको आव 77-78 को नीति तथा कार्यक्रमहरू यस सम्मानित सभामा पेश गर्न चाहन्छु। आव 2077-78 को संघीय सरकार र सुदूरपश्चिम प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेटसँग सामञ्जस्यता एवं समन्वय कायम हुने गरी गत आवका बजेटमा भएका कमी कमजोरीहरू मध्यनजर गर्दै यस आव 2077-78 का लागि नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। संघीय सरकार र सुदूरपश्चिम
प्रदेश सरकार र आन्तरिक आम्दानीबाट प्राप्त वित्तीय स्रोतलाई 6वटै वडाहरूमा भौगोलिक विकटता, जनसङ्ख्या आवश्यकता, समावेशिता, समन्वयात्मक एवं समानुपातिक रूपमा वितरण गरिनेछ। गाउँपालिकाको समग्र विकासका लागि सार्वजनिक, निजी र सरकारी क्षेत्रलाई समृद्धिको संवाहकको रूपमा लिइयो क्षेत्र बीचको सहकार्य र साझेदारीलाई थप बलियो एवं प्रभावकारी बनाइनेछ। चालू खर्चमा मितव्ययता अपनाई पुँजीगत खर्चमा बढोत्तरी गर्ने नीति लिएको छ। आर्थिक विकासतर्फ कृषि नै लेकम गाउँपालिकाको समृद्धि भन्ने मूल नाराका साथ कृषिलाई प्राथमिकताका साथ अवलम्बन गर्नको लागि कृषि क्षेत्रतर्फ तफसिल बमोजिमका नीति कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। कृषिलाई व्यावसायीकरण गर्दै गरिबी निवारणमा सहयोग पुग्ने कार्यक्रमहरू, युवा लक्षित कार्यक्रमहरू, एकल महिला लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। सिँचाइ, कृषि वस्तु सङ्कलन केन्द्र, शीत भण्डार, कोल्ड स्टोर सङ्कलन केन्द्र जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपन्न वर्ग, महिला र दलित वर्गलाई कृषि उत्पादन स्थापना गर्नका सञ्चालन गर्न विशेष कार्यक्रम लागू गरिनेछ। बाली वस्तुको उत्पादन वृद्धि गर्नका लागि उन्नत तथा स्रोत बिउ बिजन 50% अनुदानमा कृषकलाई वितरण गरिनेछ। कृषि उपज उत्पादन क्षेत्रमा रासायनिक मल, विषादीको प्रयोगका सट्टा प्राङ्गारिक मल र वनस्पति जन्य हर्मोन आदिको प्रयोगलाई प्राथमिकता दिइनेछ। व्यावसायिक रूपमा तरकारी फलफुल व्यवसाय गर्ने कृषकहरूलाई अनुदानमा बिउ बिजन उपलब्ध गराइनेछ। साथै टर्कीको ओखर, स्थानीय ओखर, आँप, सुन्तला, अनार, अलैँची, नगदी बाली र फलफुलको खेती गर्न प्रोत्साहन गर्ने नीति लिएको छ। एक वडा एक सङ्कलन केन्द्र स्थापना कार्यक्रम सञ्चालनमा ल्याइनेछ। एक वडा एक फलफुल बगैँचा स्थापना र खाद्यान्न बाली उत्पादन पकेट क्षेत्र कार्यक्रम कार्यान्वयन तथा प्रबन्धन गरिनेछ। कृषक समूह, सहकारी तथा सरोकारवालाहरूको अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गरिनेछ। साना किसान लक्षित कार्यक्रम तथा प्रस्तावना आधारित युवा लक्षित कार्यक्रम, स्याउ, मौरी पालन, तरकारी, पुष्प व्यवसाय, कागती खेती आदि व्यवसाय प्रबन्धन गरिनेछ। कृषकहरूको मागको आधारमा अनुदानमा फलफुल तथा पुष्प नर्सरी स्थापना गरिनेछ। कृषिमा आधुनिकीकरण गर्नका लागि कृषि यन्त्र वितरण कार्यक्रम 50% अनुदानमा सञ्चालनमा ल्याइनेछ। एक गाउँ एक कृषि प्राविधिक कार्यक्रमलाई केन्द्र सरकारको नीति अनुरूप स्थानीय सरकारले समेत सहभागिता जनाई कार्यक्रम सञ्चालनमा सहजता जनाइनेछ। कृषि प्रचार प्रसार कार्यक्रम सञ्चालन गर्नका लागि प्रत्येक वडा कार्यालयहरूमा कृषि प्राविधिक जनशक्तिको व्यवस्थापन गरिनेछ। गाउँपालिका अन्तर्गत रहेको बाँझो भू उपयोगमा ल्याउन सकिने जमिनको सदुपयोग गर्न सिँचाइ व्यवस्थापन गर्दै फलफुल बिरुवा रोपण अभियान कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। कृषि मेला प्रदर्शनी आयोजना गरी उत्कृष्ट कृषकलाई पुरस्कारको व्यवस्था गरिनेछ। एक घर एक करेसाबारी स्थापना कार्यक्रम र फलफुल बगैँचा स्थापना गर्नका लागि माटो सुधार कार्यक्रम सञ्चालन गरिनेछ। आकस्मिक बाली संरक्षण सेवा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। प्रस्तावनामा आधारमा सञ्चालन गरिने व्यावसायिक युवा लक्षित कृषि विकास कार्यक्रम सञ्चालनमा ल्याइनेछ। एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम सञ्चालनका लागि प्रत्येक वडा कार्यालय अन्तर्गत एक-एकवटा कृषक पाठशाला कार्यक्रम सञ्चालनमा ल्याइनेछ। गरिबी निवारण कोषद्वारा प्रवर्धित सामुदायिक
संस्थाहरूलाई सहकारी संस्थाका रूपमा विकास गरी रोजगारी सृजना गर्न आवश्यक कार्यक्रमहरू ल्याइनेछ। विभिन्न सङ्गठित समूहहरूलाई सहकारी प्रति आकर्षित गर्न अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछन्। साथै यसका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। पशुजन्य दुग्ध मासु अण्डा उत्पादन वृद्धि आर्थिक उपार्जन सहितको समृद्धि भन्ने नाराका साथ गाउँपालिकालाई 3 वर्षभित्रमा दुग्ध मासु अण्डा र आत्मनिर्भर बनाउन विशेष कार्यक्रमहरूलाई प्राथमिकता दिइनेछ। पशुपन्छी नस्ल अनुसार पौष्टिक दाना आहारको व्यवस्था पशुपन्छी स्वास्थ्य सेवा एवं उत्पादित पशु जन्य पदार्थको बजारीकरण सहित सबै पक्षलाई समानान्तर रूपमा अगाडि बढाई एकीकृत रूपमा सेवा प्रदान गर्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। किसानहरूको दैनिकीलाई सहज गर्न एवं उत्पादनमा वृद्धि गर्न व्यावसायिक किसानहरूलाई उपकरण वितरण कार्यक्रम बढी घाँस काट्ने मसिन यसै वर्षबाट सञ्चालनमा ल्याइनेछ। भूक्षय न्यूनीकरण एवं घाँस उत्पादन कार्यक्रम लेकम गाउँपालिका सडक सञ्जालमा यसै वर्षबाट सञ्चालन गरिनेछ। लेकम गाउँपालिका भित्रका अति विपन्न परिवारलाई पशुपालनका लागि सहयोग गरिने नीति ल्याइनेछ। पशुजन्य पदार्थको उत्पादन वृद्धि गर्ने स्वस्थ पशु आहार तथा आवश्यकता उपचारको व्यवस्था मिलाइनेछ। पशु वस्तुभावमा लाग्ने महामारी रोगको कारण हुने क्षति र कृषकहरूको लगानीमा हुने जोखिमलाई ध्यान दिँदै यसको क्षति न्यूनीकरण गर्न नामले तथा अन्य जुकाको औषधि वितरण तथा महामारी विरुद्धका भ्याक्सिन अभियानका रूपमा सबै वडाहरूमा यसै वर्षदेखि सञ्चालन गरिनेछ। ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता एवं भेटरिनीको प्राविधिकहरूका लागि घुम्ती कोषको स्थापना गरिनेछ। किसान कल्याण कोष सञ्चालन गरी पशुवस्तुहरूमा दैनिक प्रकोप महामारी वा कुनै घटना हुन गएमा किसानलाई राहत पुर्याउन कोष यसै वर्षदेखि सञ्चालनमा ल्याइनेछ। यसै वर्षदेखि पशुपन्छी हाट बजार सञ्चालनमा ल्याइनेछ। खेर गइरहेको जमिन सामुदायिक वन निजी वनमा पशुवस्तुलाई आवश्यक पर्ने पोषिलो घाँसको कमी भइरहेकोले चरण क्षेत्र सुधार गरी पशुवस्तुको उत्पादन एवं वातावरणीय व्यवस्थापनमा सुधार कार्यक्रम यसै वर्षदेखि सञ्चालनमा ल्याइनेछ। वास्तविक कृषकहरूलाई सरल ढङ्गले उत्पादनमा अनुदान दिइने नीति ल्याइनेछ। पशु स्वास्थ्य तथा पशु सेवा सम्बन्धी भएका व्यवसायका जानकारी प्रचार प्रसारको माध्यम प्रयोग गरी कृषक समक्ष जानकारीमा ल्याउने कार्यक्रम यसै वर्षबाट सञ्चालनमा ल्याइनेछ। आगामी अब 2077-78 श्रावण 1 देखि लागू हुने गरी राजस्व परामर्श समितिको सिफारिसमा करको दायरा फराकिलो बनाइनेछ र करको दर समय सापेक्षिक बनाइनेछ। एक घर एक रोजगार गरिबी विरुद्धको हतियार भन्ने नाराका साथ दीर्घकालीन रोजगारी सिर्जना गरी गाउँपालिकालाई आत्मनिर्भर बनाउन 6वटै वडामा लघु उद्यम जस्ता कुकिङ तालिम सिलाई जस्ता अन्य तालिम सञ्चालन गरिने नीति लिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमद्वारा सञ्चालन हुने श्रममूलक आयोजनाहरूमा निर्माण सामग्री खरिद गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई स्वरोजगार हुने गरी तालिम तथा स्रोत साधन उपलब्ध गराई आत्मनिर्भर हुने गरी बजेट व्यवस्था गरिनेछ। परम्परागत व्यवसाय तथा ज्ञान सिपलाई आधुनिकीकरण गरेर रोजगारी वृद्धि गर्न कार्यक्रम ल्याइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न प्रशिक्षण तालिम गोष्ठी भ्रमण लगायतका लागि रोजगार सेवा केन्द्रलाई यथोचित बजेट व्यवस्था गरिनेछ। स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्नका लागि कामका लागि पारिश्रमिकमा आधारित
सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक आयोजना मार्फत समुदायको विकास गर्दै सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ। सङ्घ प्रदेश र स्थानीयताका योजनामा आवश्यक श्रमिक उपलब्ध भएसम्म रोजगार सेवा केन्द्रमा सूचीकृत रोजगारहरूबाट नै लगाइने व्यवस्था गरिनेछ। रोजगारीका सम्भावनाको वास्तविकता पत्ता लगाउन रोजगारीका क्षेत्रहरूको नक्साङ्कन कार्य अघि बढाइनेछ। कामको सम्मान, रोजगार, स्वरोजगार, उपयुक्त पारिश्रमिक र सामाजिक सुरक्षा सहितको श्रम व्यवस्थापन यस गाउँपालिकाको नीति हुनेछ। युवाहरूमा स्वावलम्बनको खाँचो, स्वरोजगारमा लेकम सरकारको चासो भन्ने नाराका साथ शिक्षित बेरोजगार युवा श्रम शक्तिलाई स्वरोजगार हुने गरी स्रोत साधनको व्यवस्थापन गरिनेछ र विदेशमा ज्ञान सिकेर आएकाहरूको ज्ञान सिपको भरपूर उपयोग गरिनेछ। अब 2077-78 सामाजिक सुरक्षा भत्ता बैंक मार्फत भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ र सो कार्यका लागि लक्ष्मी बैंक लेकम शाखासँग आवश्यक समन्वय गरिनेछ। कृषकको आधुनिकीकरणका लागि प्रत्येक टोलमा गहुँ, मकै आदि कुटानी पिसानीका लागि जनसहभागितामा आधारित समूहबाट सञ्चालित हुने गरी चक्की मिलको व्यवस्था गर्न आवश्यक पहल गरिनेछ। खरिरोगको कारण भैँसीको सङ्ख्या क्रमशः घट्दै गइरहेकोले भैँसीको संरक्षण गर्न खरिरोग न्यूनीकरणको कार्यक्रम सञ्चालन गरिनेछ। बाख्रा पालन व्यवसायलाई व्यवस्थित गर्न पकेट क्षेत्र विस्तार गरी बाख्रा पालन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। विपन्न दलित कृषकलाई पशुपालन सम्बन्धी व्यावसायिक विकास गर्न समूह गठन परिचालन गरी कुखुरा, बाख्रा तथा बङ्गुर, पाठापाठी वितरण कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक विकास, अपाङ्गता भएका व्यक्तिहरूको सक्षमताका आधारमा स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गरी क्षमता विकास गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई आधुनिक प्रविधिमा पहुँच पुर्याई प्राविधिक शिक्षातर्फ आकर्षित गर्दै लगिनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि व्हिलचेयर लगायतका आवश्यक सामग्रीहरूको व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्र हुने बाल विवाह र लैङ्गिक हिंसालाई निरुत्साहित गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लक्षित वर्गहरू जस्तै महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्तिहरू, अल्पसङ्ख्यक र ज्येष्ठ नागरिकहरूलाई सिप र उद्यमशीलता प्रबन्धन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। हाम्रो समाजमा विद्यमान रहेका महिला हिंसा, छाउपडी प्रथा, जातीय भेदभाव उन्मूलन गर्न आवश्यक कार्यक्रम सहित सामाजिक रूपान्तरण अभियान सञ्चालन गरिनेछ। साथै एकल महिलाहरूका लागि आयमूलक र सिपमूलक कार्यक्रमको व्यवस्था गर्ने नीति ल्याइनेछ। लेकम गाउँपालिका अन्तर्गतका 4वटै स्वास्थ्य संस्थाहरूमा महिला प्रजनन स्वास्थ्यबारे जनचेतनाका साथै आङ खस्ने समस्या भएका महिलाहरूलाई रिङ राख्ने व्यवस्था गर्ने नीति लिइनेछ। किशोरीहरूको सामाजिक, आर्थिक, मानसिक, शारीरिक विकासका लागि किशोरी सङ्घ उपाध्यक्ष कार्यक्रमलाई निरन्तरता दिइनेछ। 16 वर्ष मुनिका आमा बुवा दुवै नभएका टोरा बालबालिकाहरूलाई मासिक 500 र आमा वा बुवा मध्ये कुनै एकजना नभएका असहाय टोरा बालबालिकाहरूलाई मासिक रु 250 का दरले निर्वाहमुखी भत्ता वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकहरूको सम्मान र सत्कारका लागि अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालनमा ल्याइनेछ।
गत अबदेखि सञ्चालनमा ल्याइएको ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिई प्रत्येक वडाहरूमा वृद्ध भेटघाट कार्यक्रम, सामग्री वितरण र स्वास्थ्य परीक्षण जस्ता क्रियाकलापहरू सञ्चालनमा ल्याइनेछ। लेकम गाउँपालिकाभित्रका विपन्न असहाय एकल पुरुषहरूको पहिचान गरी तिनीहरूको जीविकोपार्जनमा सहज हुने कार्यक्रम सञ्चालन गरिनेछ। छोराछोरी वा लालन पालन गर्न आफन्त नभएका वृद्ध-वृद्धाका लागि आश्रम स्थलको रूपमा वृद्धाश्रम स्थापनाका लागि सङ्घ र प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक स्थानीय पञ्जीका अधिकारीहरूलाई सामाजिक सुरक्षा MIS तालिम सञ्चालन गरिनेछ। जनप्रतिनिधिहरूका लागि सामाजिक सुरक्षा र व्यक्तिगत घटना दर्ता सम्बन्धी गोष्ठी सञ्चालन गरिनेछ। आधारभूत तहको शिक्षालाई गुणस्तरीय बनाउँदै कक्षा 12सम्मको शिक्षामा सबै बालबालिकाहरूको निःशुल्क पहुँच पुगाउने नीति लिएको छ। लेकम गाउँपालिकाका सबै वडाहरूमा रहेका सामुदायिक विद्यालयहरूमा EGRP कार्यक्रम लागू गर्न सम्बन्धित निकायमा पहल गर्ने नीति लिएको छ। लेकम गाउँपालिका वडा नम्बर 2 र 4 को बीचमा रहेको कैनोडा टावर लेकम टेलिकम र सम्बन्धित सरोकारवाला सबैसँग समन्वय गरी विद्युत क्षमता विस्तार गरिनेछ। साथै नेपाल टेलिकमसँग आवश्यक पहल गरी लेकम गाउँपालिका भित्र 4G सेवा विस्तार गर्न आवश्यक पहल गरिनेछ। कैनोडा टावरलाई इन्टरनेट सेवा विस्तारका लागि नेपाल टेलिकमसँग आवश्यक पहल गरी लेकम गाउँपालिका भित्रका सम्पूर्ण वडाहरू लिज लाइन इन्टरनेट सेवा विस्तार गर्न आवश्यक पहल गरिनेछ। पारदर्शिता र सुशासन कायम गर्न महत्त्वपूर्ण विद्युतीकरण शासन भएकाले लेकम गाउँपालिका भित्रका सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीहरूलाई ICT तालिम दिइनेछ र यसका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। विद्युती तथा ICT को माध्यमबाट गाउँपालिकाको सेवा प्रवाह गर्न दर्ता चलानी व्यवस्थापन प्रणाली, योजना व्यवस्थापन प्रणाली र जिन्सी व्यवस्थापन प्रणाली प्रयोगमा ल्याइनेछ र यसका लागि आवश्यक बजेटको समेत व्यवस्था गरिनेछ। मातृ तथा नव शिशु स्वास्थ्यमा देखिने जटिलता रोकथाम तथा व्यवस्थापनका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। साथै स्वास्थ्य संस्थामा सुत्केरी हुने प्रत्येक आमालाई उपाध्यक्षको कोसेलीको व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य केन्द्रबाट समेत संस्थागत सुत्केरी सेवा सञ्चालन गर्न पूर्वाधार निर्माण तथा सञ्चालनमा रहेको सेन्टरहरूको क्षमता विकास गरिनेछ। कोभिड-19 को संक्रमण रोकथाम नियन्त्रण तथा उपचार व्यवस्थापनको कार्यलाई निरन्तरता दिँदै कार्यक्रमलाई थप प्रभावकारी बनाउन अन्य स्थानीय तहहरूसँग समन्वय तथा सहकार्यको नीति लिइनेछ। राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रमलाई अझै प्रभावकारी बनाउन आवश्यक सामग्री तथा थप सेवा सुविधा उपलब्ध गराइनेछ। गुणस्तरीय एवं प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि दक्ष जनशक्ति उत्पादन तथा स्वास्थ्य संस्थाहरूको गुणस्तर सुधारका कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। पूर्ण खोप दिगोपना तथा सुनिश्चितता अवस्थालाई कायम राख्दै बालबालिका तथा किशोर अवस्थामा हुने कुपोषण न्यूनीकरणका लागि आवश्यक पहल गरिनेछ। लेकम गाउँपालिकाका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि विद्यालय प्रहर शिक्षकहरूलाई उनीहरूको कार्य सम्पादनको आधारमा प्रहर शिक्षक सम्मान कार्यक्रम गरिनेछ। आम जनसमुदायसम्म स्वास्थ्यका सन्देश तथा सूचनाहरू पुर्याई सकारात्मक व्यवहार परिवर्तनका लागि कार्यक्रम उत्पादन तथा विद्युतीय
सूचना प्रणाली मार्फत प्रसारण गर्न आवश्यक पहल गरिनेछ। विद्यालयहरूलाई बालमैत्री सिकाइको आधारमा शिक्षण कार्यलाई अगाडि बढाइनेछ। लेकम गाउँपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयहरूको आधारमा शिक्षण सिकाइलाई प्राथमिकता दिई असल शिक्षण अभ्यासहरूलाई प्रोत्साहित गरिनेछ। विद्यालयहरूलाई समय सुहाउँदो आइसिटी युक्त विद्यालय वातावरणको सिर्जना गरिनेछ। गाउँपालिका र अन्तर्गतका सम्पूर्ण सरकारी कार्यालयहरू र माध्यमिक विद्यालयहरूमा यी हाजिरी र आदि शिक्षकहरूलाई आइसिटी तालिम दिइनेछ। शिक्षा युवा तथा खेलकुद शाखाले वार्षिक कार्यक्रम प्रस्तुत गरी शैक्षिक क्यालेन्डर र बुलेटिन प्रकाशित गरिनेछ। 21औं शताब्दीका बालबालिकाहरूलाई समय सुहाउँदो परिवेश अनुसारको प्रतिभा पहिचानका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। माध्यमिक तहका बालबालिकाहरूको खेलप्रतिको रुचिलाई मध्यनजर राख्दै स्थानीय स्तरीय राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिताका रूपमा अध्यक्ष कपलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरलाई मध्यनजर राख्दै शिक्षातर्फको विनियोजित बजेटलाई डल्लो रूपमा नराखी विद्यालयहरूको शिक्षक विद्यार्थी अनुपात र आवश्यकतालाई मध्यनजर राखी प्रशिक्षकका रूपमा विद्यालयको पहिलो कक्षा 1 का लागि 19 जना शिक्षक दरबन्दी कायम गरिनेछ। साथै गाउँपालिकाभित्र आधारभूत तथा माध्यमिक तहमा विद्यार्थी सङ्ख्या र विद्यालयको आवश्यकताका आधारमा गाउँपालिका शिक्षकको नाम दिई दरबन्दी सिर्जना गरिनेछ। विद्यालय अनुगमन र सुपरिवेक्षणमा जोड दिइनेछ। अब 2077 देखि लागू हुने गरी लेकम गाउँपालिकाको शिक्षा ऐन लागू गरिनेछ। विश्व कोभिड-19 का कारण महामारीमा परेका प्रवेशमा विद्यालयहरू क्वारेन्टाइन स्थलका रूपमा परिणत भएकोले सम्पूर्ण विद्यार्थीहरू विद्यालय शिक्षाबाट वञ्चित रहेकाले ती वञ्चित विद्यार्थीहरूका लागि दूर शिक्षा एवं बहुवैकल्पिक शिक्षण सिकाइ कार्यक्रमलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाको समृद्धिका लागि शिक्षा अभियान अन्तर्गत विविध कार्यक्रमहरू सञ्चालन गरिनेछन्। शिक्षा युवा तथा खेलकुद शाखालाई व्यवस्थित एवं सुदृढ गरिनेछ। बाल कक्षादेखि कम्तीमा कक्षा 5 सम्मका लागि पूर्णता बाल मैत्री स्रोत साधन र सामग्री सम्पन्न बनाउने नीति ल्याइनेछ। प्रत्येक विद्यालयहरूका विद्यार्थीहरूको शारीरिक र मानसिक विकासका लागि योग शिक्षालाई प्राथमिकता दिइनेछ। स्थानीय तहले विद्यालयलाई केन्द्रबिन्दु बनाएर शिक्षकको निरन्तर पेशागत विकास कार्यक्रमहरू कार्यशाला मोनिटरिङ कोचिङ शिक्षक नेटवर्क जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। लेकम गाउँपालिकामा सिटिभिटीद्वारा सञ्चालित प्राविधिक विद्यालयहरूको व्यवस्थापन तथा सुधार गरिनेछ। लेकम गाउँपालिकाको भौगोलिक विकटतालाई मध्यनजर गरी बालबालिकाको कक्षा 1 देखि पूर्वको इसिडी अनुभवलाई राष्ट्रले नै आधारभूत पक्षका रूपमा अङ्गालेको अवस्थामा थप बाल विकास केन्द्र स्थापना गरिनेछ। भौतिक पूर्वाधार विकास गाउँपालिकाको विकास प्रक्रियालाई रणनीतिक महत्त्वका साथ सञ्चालन गर्न विकासका हरेक क्षेत्रका विगतका उपलब्धिहरू वर्तमानको आवश्यकता र भावी अपेक्षित उपलब्धिहरूलाई मध्यनजर गरी गाउँपालिकाको त्रिवर्षीय योजना निर्माण गरी विकास प्रक्रियालाई निरन्तर दिशा निर्देश गरिनेछ। त्रिवर्षीय योजना र वार्षिक बजेट नीति तथा कार्यक्रमका बीचमा उचित तालमेल गर्ने औजार मध्यकालीन
खर्च संरचनाको अवधारणालाई प्राथमिकताका साथ सञ्चालन गर्न र 100 वर्षीय योजना निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। विगतका क्रमाङ्कन योजनाहरूलाई यसै वर्ष सम्पन्न गर्ने गरी बजेट विनियोजन गरिनेछ। वडा स्तरीय योजनाहरूको हकमा 2 लाख भन्दा साना योजना र गाउँपालिका स्तरीय योजनाहरूको हकमा 5 लाख भन्दा साना योजना नबनाइने तर विशेष परिस्थिति जस्तै एकल बस्ती, ससाना मर्मत, सम्भार एवं अति अपरिहार्य भएको अवस्थामा मात्र 100 भन्दा कम रकमको समेत बजेट विनियोजन गरिनेछ। गाउँटोल हराभरा घर घरमा पानीधारा भन्ने नाराका साथ खानेपानी र सरसफाई सम्बन्धी कार्यक्रमहरू उच्च प्राथमिकताका साथ सञ्चालन गरिनेछ। खानेपानीका सहज पहुँच नभएको कुनै कुस्काना लगायतको क्षेत्रमा लिफ्टिङ खानेपानी सञ्चालनका लागि केन्द्र र प्रदेश सरकारसँग समन्वय र सहकार्य गर्दै खानेपानीका सुविधाहरू विस्तार गरिनेछ। आवश्यक सार्वजनिक क्षेत्रहरूमा सार्वजनिक शौचालय निर्माण गरिनेछ। भौतिक संरचनाको निर्माणका गुणस्तरीय वृद्धि गर्न स्थानीय डकर्मीहरूको क्षमता अभिवृद्धि सम्बन्धी तालिम सञ्चालन गरिनेछ। उज्यालो लेकम समृद्ध लेकम कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्षभित्र प्रत्येक घर घरमा बिजुली सुविधा पुर्याउन संघीय र प्रदेश सरकारसँग समन्वय गर्दै अगाडि बढाइनेछ र लेकम लेकम गापा 2 को पैनोडा टावरमा आर्थिक वर्षको प्रथम त्रैमासिकभित्र विद्युतीय विस्तारका लागि बजेट विनियोजन गरिनेछ। हाल सबै वडाहरूमा वडा कार्यालय भवन निर्माण भई सञ्चालन समेत भइसकेको र सबै वडा कार्यालयहरूमा घेरबार प्रतीक्षालय र सुरक्षा गार्डको व्यवस्था गरिनेछ। हाल गाउँपालिका अन्तर्गत विस्तार भइरहेका सडक सञ्जालहरूको स्तरोन्नति गरिनेछ। गोकले लाली सडक खण्डलाई उच्च प्राथमिकताका साथ स्तरोन्नत गरिनेछ र गाउँपालिका अन्तर्गत सडक सञ्जाल विस्तार स्तरोन्नतिको लागि संघीय र प्रदेश सरकारसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। साथै गाउँपालिका बस्तीमा सडकको अवधारणा अवलम्बन गरिनेछ। कन्दामाथिका आयोजनाहरू अनिवार्य रूपमा ठेक्का मार्फत गरिनेछ तर स्थानीय उपभोक्ता समुदायसँग सहकार्य नहुने र स्थानीय स्रोत साधन परिचालन हुने योजनाहरू मात्र उपभोक्ता समिति मार्फत सञ्चालन गरिनेछ। यस वर्ष सञ्चालन गरिने योजनाहरू मङ्सिर मसान्तमा सम्झौता सम्पन्न गरी योजना कार्यान्वयनलाई प्रभावकारिताका साथ सञ्चालन गरिनेछ। गाउँपालिका विभिन्न क्षेत्र र विस्तार भइसकेको सडक सञ्जालमा समयमा हुने बाढी पहिरो लगायतको अवरोधलाई हटाउन प्राकृतिक स्रोत साधनको अनावश्यक दोहनलाई रोकी स्रोत साधनको प्रयोगलाई व्यवस्थित बनाउन महाकाली, चमलिया र अन्य नदी खोला नाला लगायतका क्षेत्रहरूमा EIA गरिनेछ। सम्भाव्यता सिँचाइ क्षेत्र सिँचाइ सुविधा विस्तारका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। खानेपानी मूल दर्ता प्रक्रिया अगाडि बढाउन गाउँपालिकाको जलस्रोत ऐन जारी गरिएको छ। सामुदायिक भवन निर्माण हुने नसकेका गाउँ टोलहरूमा सामुदायिक भवन निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। नेपाल राजपत्रमा गाउँपालिकाको केन्द्र स्थापना तोकिसकेको र हाल उक्त स्थान नजिकै सडक सञ्जाल समेत विस्तार भइरहेकोले गाउँपालिका भवन निर्माणका लागि आवश्यक पहल गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सम्भाव्य पर्यटकीय स्थलहरूको पहिचान गर्दा आन्तरिक र बाह्य पर्यटक प्रबन्धन गर्दै स्थानीय आय आर्जन विस्तार गरिनेछ। भौतिक संरचना निर्माण सम्बन्धी
आचार संहिता निर्माण गरी गाउँपालिकाभित्र निर्माण गरिने संरचनाहरूलाई व्यवस्थित गरिनेछ। प्रत्येक वडाहरूमा वडा स्तरीय खेलकुद मैदान र एउटा गाउँपालिका स्तरीय खेलकुद मैदान स्थापना गरिनेछ। गाउँपालिकाको केन्द्र राचामाटा नजिक पाए पर्ने स्थानमा गाउँपालिका स्तरीय एउटा हेल्पएड स्थापना गरिनेछ। गाउँपालिका अन्तर्गत रहेका विभिन्न मठ मन्दिरहरूको संरक्षण मर्मत सम्भार गर्दै धार्मिक पर्यटकीय स्थललाई प्रबन्धन गरिनेछ। खाद्यान्न लगायत कृषि उपजको भण्डारणका कारण प्रत्येक वडाहरूमा शीत भण्डारको स्थापना गरिनेछ। गाउँघरमा परम्परादेखि प्रयोग गरिँदै आएको चुलोका कारण वन क्षेत्रमा परेको असर मानवीय स्वास्थ्यमा परेको प्रभावलाई मध्यनजर गरी वैकल्पिक ऊर्जा कार्यक्रम अन्तर्गत गाउँपालिकाको 50% अनुदानमा घर घरमा आधुनिक चुलोको अवधारणालाई उच्च प्राथमिकताका साथ सञ्चालन गरिनेछ। विश्वव्यापी उष्णता जलवायु परिवर्तन बढिरहेको विद्यमान अवस्थामा वृक्षारोपण कार्यक्रम अन्तर्गत एक रुख काट्दा 10 रुख रोपौँ अभियान सञ्चालन गरी नेपाल सरकारले अवलम्बन गरेको कार्बन व्यापारमा समेत टेवा पुग्ने गरी वृक्षारोपण कार्यक्रमलाई स्थानीय समुदायबाटै कार्यान्वयन गरिनेछ। खहरे खोला र पहिरो नियन्त्रणका लागि बायो इनर्जियरिङ र हरित सडक अभियानलाई उच्च प्राथमिकताका साथ अवलम्बन गरिनेछ। गाउँपालिकाको प्राविधिक क्षमतालाई अभिवृद्धि गर्न आवश्यक पर्ने अटो लेभल मेसिन टिएस लगायतका प्राविधिक उपकरण खरिद गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। भारतसँग सिमाना जोडिएको वडा नम्बर 3 को लालीमा भारतसँगको सहकार्यमा पक्की मोटर पुल स्थापना गरी छोटी भन्सार कार्यालय वा भन्सार स्थापनाका लागि केन्द्र सरकारसँग आवश्यक पहल गरिनेछ। साथै चौलानी बैचडी दार्चुला जोड्ने सेरा पक्की पुल बैचडी दार्चुला जोड्ने सोचे बगल पक्की पुल स्थापनाका लागि र साथै गाउँपालिकाभित्र आवश्यक पर्ने ठाउँमा झोलङ्गे पुलका लागि केन्द्र र प्रदेश सरकारसँग आवश्यक पहल गर्ने नीति लिएको छ। गोकुलेश्वर लाली सडक खण्ड अन्तर्गतको रिठेगाडमा पक्की मोटरेबल पुल निर्माणका लागि केन्द्र र प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। गोकुले लाली सडक खण्डको ट्र्याक खोल्ने कार्य आगामी आवामा सम्पन्न गरी सो सडकलाई जति सक्दो चाँडो स्तरोन्नति गर्न सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। गोकुलेश्वर बजारसँग सिमाना जोडिएको वडा नम्बर 6 र भारतसँग सिमाना जोडिएको वडा नम्बर 3 लाई व्यापारी नाकाका रूपमा सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। वडा नम्बर 5 को चौपतामा 1500 को सुविधा सम्पन्न स्वास्थ्य सुविधा विस्तारका लागि आवश्यक संरचना निर्माणका लागि सङ्घीय एकाइहरूसँग समन्वय गरिनेछ। गाउँपालिकाभित्र उत्पादन हुने स्थानीय स्रोत साधन जस्तै चिउरीको साबुन, सालका पातको टपरी, बाँसका ढोका, नाम्ला लगायतका क्षेत्रमा लघु उद्यम विकास एवं विस्तारका लागि स्थानीय समुदाय एवं उद्यमीहरूसँग समन्वय गरी सहकार्य गरिनेछ। गाउँपालिका अन्तर्गत प्रत्येक घरधुरीको वास्तविक एवं वस्तुपरक आर्थिक सामाजिक विकासको अवस्था झल्किने गरी आम नागरिकहरूको जीवनस्तरलाई निम्न मध्यम र उच्च स्तरमा वर्गीकरण एवं नक्साङ्कन गरिनेछ र सोही आधारमा उच्च प्राथमिकताका साथ निम्न स्तर भएका नागरिकहरूको जीवनस्तर अभिवृद्धि गर्ने कार्यक्रमलाई सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरिनेछ।
आवासविहीन वादी समूहहरूलाई पहिचान गरी व्यवस्थापनको लागि क्रमशः आवासको व्यवस्था गर्ने नीति लिएको छ। बम्नेदेखि शिरपुर जाडाकोट लिफ्ट सिँचाइका लागि सम्बन्धित निकायलाई पहल गर्ने नीति लिएको छ। वन वातावरण विपद व्यवस्थापन, भू क्षय र पहिरोको जोखिम नियन्त्रण तथा घरेलु परम्परागत उपयोगको सञ्चालनका लागि उपयोगको सञ्चालनका लागि बाँस तथा निगालो रोपणमा विशेष प्राथमिकता दिइनेछ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को बढ्दो संक्रमणको जोखिम न्यूनीकरण तथा नियन्त्रणका लागि आवश्यक व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सामुदायिक निजी वन सार्वजनिक स्थलहरूको संरक्षण सम्वर्धन गर्न र पर्यावरणीय सन्तुलन कायम गर्न वन उपभोक्ता समितिहरूलाई क्रियाशील गरी वृक्षारोपण सहित आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह तथा सुशासन, जनप्रतिनिधिहरू र कर्मचारीहरूको क्षमता विकासका क्रियाकलापहरू सञ्चालन गरिनेछ। वित्तीय सुशासन कायम राख्न तेस्रो पक्षलाई सार्वजनिक सुनवाई निरन्तरता दिइनेछ। गाउँपालिकाबाट दिइने सेवा प्रवाहलाई सुस्त दुरुस्त बनाउनुका साथै भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। आयोजनाको दिगोपनका लागि गाउँपालिका र वडा स्तरीय अनुगमन मूल्याङ्कन समितिलाई थप प्रभावकारी बनाइँदै लगिनेछ। सूचनाको हक प्रत्याभूति दिन तथा सूचना सम्प्रेषण गर्न सञ्चार माध्यमहरूको पहुँच अभिवृद्धि हुने क्रियाकलापहरूलाई सञ्चालनमा जोड दिइनेछ। आर्थिक नियन्त्रण प्रणालीलाई सुस्त दुरुस्त एवं प्रभावकारी बनाई त्रैमासिक रूपमा आलेख प्रतिवेदन अनिवार्य गरी लागू गरिनेछ। सेवा प्रवाहलाई सुस्त दुरुस्त र पारदर्शी बनाउन लेकम गाउँपालिका अन्तर्गतका सम्पूर्ण कार्यालयहरूमा नागरिक बडापत्र अनिवार्य रूपमा राखिनेछ। गाउँपालिकाभित्र सरकारी कामकाजको सिलसिलामा खटिने गाउँपालिकाका प्राविधिक कर्मचारीहरूलाई मासिक रूपमा फिल्ड भत्ताको व्यवस्था गरिनेछ। सम्पूर्ण गाउँ सभा सदस्य एवं कर्मचारी मित्रहरू, अब म यस सम्मानित सभामा अब 2077-78 को लागि सङ्घीय सरकार र सुदूरपश्चिम प्रदेश सरकारबाट प्राप्त अनुदानको बारेमा जानकारी गराउन चाहन्छु। सङ्घीय सरकारबाट प्राप्त अनुदान राजस्व तर्फ 5,86,76,060। वित्तीय समानीकरण तर्फ 10,88,00,000। सशर्त तर्फ 20,13,00,000। विशेष अनुदान तर्फ 1,50,00,000। सुदूरपश्चिम प्रदेशबाट प्राप्त अनुदान वित्तीय समानीकरण तर्फ 70,00,000। सवारी साधन कर तर्फ 5,84,000। जम्मा 38,53,60,000। योजनाहरू प्राथमिकरण छनौटका आधार छनौटका आधार तथा मापदण्डहरू तय गरिएको छ। बजेट तर्जुमा गर्दा कोरोना भाइरसबाट सिर्जित विषम परिस्थितिलाई मध्यनजर गरी बजेट विनियोजन गरिनेछ। आर्थिक विकास र गरिबी न्यूनीकरणमा प्रत्यक्ष योगदान पुर्याउने, उत्पादनमूलक र छिटो प्रतिफल दिने, राजस्व परिचालनमा योगदान दिने,
स्थानीय स्रोत साधनमा आधारित भई सहभागिता अभिवृद्धि गर्ने, लैङ्गिक समानता सामाजिक समावेशीकरणको अभिवृद्धि गर्ने, स्थानीय संस्कृति र पहिचान प्रबन्धन गर्ने, दिगो विकास वातावरण संरक्षण र विपद व्यवस्थापनमा योगदान पुर्याउने, सेवा प्रवाह संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमामा मार्गदर्शक गर्नुहुने लेकम गाउँपालिकाका सम्पूर्ण पदाधिकारीहरू, मातहतका कर्मचारीहरू, विभिन्न राजनीतिक दलका पदाधिकारीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका कर्मचारीहरू, सम्पूर्ण अग्रज व्यक्तित्वहरू, समाजसेवी, बुद्धिजीवी र यस गाउँपालिकामा रहनुभएका सबै आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नागरिक, करदाता र सबै विकास साझेदारी संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बजेटको सफल कार्यान्वयनमा सबैको खुल्ला सहयोगको अपेक्षा गरेको छु। विभिन्न समस्या र चुनौतीहरूका बावजुद वस्तुगत यथार्थ धरातलमा उभिएर ती समस्या र चुनौतीहरूको सामना गर्न हामी सबै प्रतिबद्ध र एकताबद्ध बनाऊँ। साथै लेकम गाउँपालिकाको उज्जवल भविष्य निर्माणका लागि आशावादी बनाऊँ। धन्यवाद।